आयोका काठमाडौँ जिल्ला कार्य समितिका सचिव ज्यूलाई यस किराँतहरूको महान चाड साकेला उभौली 2075 अवसरमा आयोजित यस शुभकामना कार्यक्रम तथा साकेला महोत्सव कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था, विभिन्न तहबाट पाल्नुभएका अतिथिगण, उपस्थित सम्पूर्ण किराँत दिदीबहिनी तथा दाजुभाइहरू, म किराँत राई आयोखाको तर्फबाट हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। आज म निकै हर्षित छु। हामी किराँतहरूको यो महान चाड मनाइरहँदा यो टुँडी खेलमा आज विशेष गरेर याकथुम चुम्लुङका निवर्तमान महासचिव, अहिले केन्द्रीय सचिवालय सदस्य गोविन्द आङवाङ यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी सुनवार सेवा समाज किराँत याखा छुम्माका संस्थागत जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। यो किराँतहरूको महान चाड, हामी किराँत राईहरूले यसलाई साकेला उभौली भन्छौँ, लिम्बूहरू अथवा चुम्लुङले चासोक तमनाम भन्ने गर्नुहुन्छ। त्यसै गरेर स्यादर पिदर सुनवारहरूले भन्नुहुन्छ, याखाहरूले चासुवा भन्ने गर्नुहुन्छ। हाम्रो विभिन्न भाषामा आफ्नो थरगत भाषिक पहिचानको हिसाबले यसको नाम विभिन्न हिसाबले पुकारे पनि यसको मूल मर्म हामी सम्पूर्ण किराँतीहरूको महान चाड यो उभौली हो, र यो उभौलीले आज भव्य रूपमा आयोजना गर्न गइरहेको छौँ। यो भव्य समारोहमा म सम्पूर्ण महानुभावहरूमा फेरि म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। आज चाड उत्सव भएको कारणले यहाँ धेरै मन्तव्यको व्यवस्था गरिएको छैन, त्यसो भएको हिसाबले पनि मैले छोटोमा आफ्नो केही दुई शब्दहरू राख्न यहाँहरूको बिचमा सान्दर्भिक ठान्दछु। हामी किराँतीहरू यो टुँडी खेलमा किन जम्मा भइरहेको छौँ, हामी सबैले मनन गरिरहेकै छौँ कि हामी यो मुलुकको प्राचीन एउटा आदिवासी भएको हैसियतले हाम्रा सांस्कृतिक पहिचानहरू, हाम्रा संस्कारगत कुराहरू, हाम्रा भाषा लिपि कला साहित्यदेखि लिएर हाम्रा हरेक पहिचानहरू आफ्नै मौलिक किसिमका छन्। त्यही मौलिक हाम्रा पहिचानहरूलाई हामीले व्यवहारमा यसरी प्रदर्शन गर्ने क्रममा हाम्रो महान चाडको रूपमा मनाउने यो साकेला उभौली यसरी मनाइरहेका छौँ। र यति बेला यो काठमाडौँको टुँडी खेलमा आज भइरहेको छ, यसको 17 गते विधिवत उद्घाटन भयो। किराँत माङहिम सानो हात्तीपदमा पूजा गरेर सुरुवात भयो, नखीपोटमा त्यही दिन हामीले साकेला उभौली मनायौँ आज यहाँ। र लगभग यो एक महिना हाम्रो क्यालेन्डर काठमाडौँको विभिन्न स्थानहरूमा हामी मनाउने छौँ, र काठमाडौँमा मात्र होइन, यति बेला नेपालको एक नम्बर प्रदेश पूर्वी भूभागहरूको हरेक थाक थलोहरूमा, हरेक गाउँ खोला नाला, हरेक हाम्रा चाहिँ त्यहाँका गाउँ बस्तीहरूदेखि लिएर सहर बजारमा यति बेला साकेलामय उधौलीमय घन्किरहेको छ कि यो किराँतीहरूको चाड आजको होइन, मानव सृष्टिकालदेखि नै स्थापित भएको, सुरुवात गरेको हाम्रो पुर्खाहरूले स्थापित गरेको मौलिक हाम्रो चाड हो, जुन कुरा हाम्रो मौलिक पहिचानभित्रको प्राणभन्दा प्यारो यो चाहिँ एउटा चाहिँ विधा हो, जसलाई हामी यति बेला काठमाडौँको सहरमा मात्र होइन विश्वको हरेक मुलुकका हरेक ठुल्ठुला सहरहरूमा यति बेला घन्काइरहेका छौँ। तपाईँलाई अहिले म जानकारी गराउँछु, यति बेला अमेरिकाको विभिन्न स्टेटहरूमा, बेलायत, हङकङ, कोरिया, साउदी अरब, जापान, अस्ट्रेलिया लगायत विभिन्न अहिले चाहिँ 17-18 मुलुकहरूमा यति बेला साकेलामय भएको छ, उधौलीमय भएको छ, किनकि हामी जहाँ जहाँ गयौँ, जुन जुन देशमा जान्छौँ, आफ्नो संस्कृति प्राणभन्दा प्यारो भएको हैसियतले आफ्नो संस्कृतिलाई हामी कहिल्यै भुल्न चाहन्नौँ। अघि यहाँ उद्घोष भएको थियो, हाम्रो गृह मन्त्रालयका सचिव आदरणीय प्रेम कुमार राईज्यू यहाँ उपस्थित हुनुभएको छ,
हाम्रो आदरणीय प्रेम कुमार राई सचिवज्यूलाई आसन ग्रहणको लागि म फेरि पनि यहीँबाट जानकारी गराउन चाहन्छु। अघि नै पनि उद्घोष भइसकेको थियो र मैले भन्दैछु, यही हाम्रो आस्था, हाम्रो धरोहर, हामी प्रकृति पूजक भएको हैसियतले हामी आफ्नो साकेला उभौलीलाई भव्यताका साथ मनाउन गइरहेका छौँ। यसरी नेपाल लगायत विश्वका विभिन्न ठाउँमा यति बेला उधौली मनाउँदै गर्दाखेरि हामीले सम्झिनुपर्छ कि हाम्रो संस्कृति कति प्यारो छ। हामीले हाम्रो पिता पुर्खाहरूले सिर्जना गरेको हाम्रो संस्कार संस्कृतिहरू कति मौलिक छन्, जुन कुरा अरूभन्दा धेरै पृथक छन्। त्यसो भएको हिसाबले पनि हामीले आफ्नो संस्कृतिलाई प्राणभन्दा प्यारो ठान्दछौँ। यही हिसाबले यति बेला म एउटा कुरा गर्न चाहन्छु। देश यति बेला संहितामा गइसकेको छ, नयाँ संविधान जारी गरेर त्यसको कार्यान्वयन गर्नेतर्फ अगाडि बढिसकेको छ। यही अवस्थामा नेपालको संविधान अनुसार मुलुक 7 प्रदेशमा यति बेला प्रादेशिक सरकारहरू गठन भइसकेको छ, तर प्रदेशको नाम र राजधानी संविधानले टुङ्गो लगाएको थिएन। अब प्रदेश सरकारले, प्रदेश सभाले प्रदेशको नाम र राजधानी कहाँ राख्ने भन्ने टुङ्गो लगाउने संविधानमै व्यवस्था भएको कारणले अब प्रदेशहरूले आफ्नो नाम र आफ्नो राजधानी तय गर्ने कुरालाई चाहिँ अगाडि बढाइरहेको छ। यही सन्दर्भमा मैले भने अघि नै, हामी किराँतीहरू आजको हिजोको होइन, हजारौँ वर्ष पुरानो मानव सृष्टिकालदेखि नै जुन भूमिमा हामी जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ र आफ्नो संस्कार संस्कृतिहरूलाई यसरी स्थापित गऱ्यौँ, त्यो भूमिको मूलवासी भनेको हामी एक नम्बर प्रदेशका मूलवासीहरू हौँ। त्यो एक नम्बर प्रदेशको खोला नाला वन जङ्गल पहाड त्यहाँको गाउँ बस्तीहरूको नाम किराँती भाषामा छ। तपाईँहरूलाई सबैलाई थाहा होला, हाम्रो सर्वोच्च शिखर सगरमाथा 2013 सालमा बाबुराम आचार्यले सगरमाथा भनेर नामाकरण गर्नुभयो। त्योभन्दा अगाडि सर एडमन्ड हिलारीले माउन्ट एभरेस्ट भनेर चाहिँ त्यहाँ नामाकरण गरियो। त्योभन्दा हजारौँ वर्ष मानव सृष्टिकाल अघि भने कृषि युगभन्दा अगाडिदेखि त्यहाँको त्यो सगरमाथाको नाम त्यहाँको किराँतीहरूले चोमलुङमा भन्थे। चोमलुङमा त्यसको मौलिक नाम हो, पछि त्यसलाई चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वहरूले नामाकरण गर्ने क्रममा आज सगरमाथाको रूपमा आज विश्व प्रसिद्ध छ। यद्यपि त्यसको मौलिक नाम, किराँतकालीन नाम, त्यसको ऐतिहासिक प्राचीनकालीन नाम भनेको चोमलुङमा नै हो, र त्यो चोमलुङमाको फेदमा बसेर हामी जन्मेर हुर्केर आफ्नो कला संस्कृतिलाई यो विश्वभरि स्थापित गर्ने त्यस्तो क्षमतावान हामी आदिवासी किराँतीहरूले यति बेला एक नम्बर प्रदेशको नाम, ऐतिहासिक भूगोल, संस्कृति, सभ्यता र चाहिँ एउटा इतिहास भएको कारणले त्यो एक नम्बर प्रदेशको नाम किराँत प्रदेश बनाउनु पर्छ भनेर किराँत राई आयो खाले अभियान छेडिरहेको छ। त्यो अहिलेदेखि होइन, आजभन्दा 10 अगाडिदेखि हामीले त्यो अभियानलाई अगाडि बढाइरहेका छौँ। सबैलाई थाहा छ, हामीले हाम्रा प्राचीन इतिहास अध्ययन गरौँ, त्यो पल्लो किराँत लिम्बुवान, माझ किराँत खम्बुवान र ओल्लो किराँत चाहिँ कोइचवान, सुनवारहरूले आफूलाई कोइच भन्नुहुन्छ, कोइचवान, माझ किराँत खम्बुवान र पल्लो किराँत लिम्बुवान, जो हिजोको इतिहासमा पनि ओल्लो किराँत, माझ किराँत र पल्लो किराँतले त्यो चाहिँ स्थापित थियो, त्यो भूगोल हो, त्यहाँको ऐसे त्यहाँको प्राचीन प्रशासनिक अड्डाहरू ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत थियो। त्योभन्दा अगाडिको पुरानो इतिहासलाई हेर्ने हो भने त्यो एउटै किराँत भूमि थियो। जसरी यो नेपाल, यो काठमाडौँ खाल्डोलाई नेपाल भनेर हामी चिन्थ्यौँ, तपाईँहरू धेरैलाई थाहा होला, यो एकीकरण पूर्व काठमाडौँ खाल्डोलाई मात्रै नेपाल भनिने गरिन्थ्यो। यो काठमाडौँ उपत्यकालाई नेपाल नामाकरण गरिएको थियो। त्यसरी नै पूर्वको एक नम्बर प्रदेशको प्राचीन नाम किराँत भूमि हो। त्यहाँको ऐतिहासिक सभ्यता, त्यहाँको भूगोल, संस्कृति हामीले हेऱ्यौँ भने त्यो किराँत भूमि हो। त्यो किराँत भूमिवासी सम्पूर्ण त्यहाँका मानव समुदायहरू किराँतीहरू थिए। त्यसमा यो जाति त्यो जाति भनेर छुट्याइरहनु पर्ने जरुरी छैन। त्यसो भएको हिसाबले यति बेला किराँत प्रदेशको हामीले नाम उठाइराख्दाखेरि कतिले यो जातिगत कुरा भन्छन्, हामीले यसको खण्डन गरिरहेको छौँ। किराँत कुनै एउटा जाति होइन, हामी किराँत राई समुदाय भएको हैसियतले यदि जातिगत कुरा गरेको भए राई राज्यको प्रस्ताव गर्थ्यौँ होला, तर किराँत भनेको कुनै एउटा जाति होइन, हामी सबैलाई थाहा छ त्यो एउटा प्राचीन एउटा चाहिँ सभ्यता हो, संस्कृति हो, र प्राचीन एउटै किराँत,
एकीकरण पछिको ओल्लो किराँत माल माझ किराँत र पल्लो किराँत भूमि भएको हुनाले त्यो ऐतिहासिक भूगोल पनि हो। त्यसो भएको हुनाले ऐतिहासिक भूगोल इतिहास किराँत सभ्यता र संस्कृतिको आधारमा एक नम्बर प्रदेशको नाम किराँत प्रदेश बनाइनुपर्छ। यही नै त्यहाँको इतिहासको सम्मान हुन्छ र स्वयं नेपाल राष्ट्रको पनि एउटा गौरवमय इतिहासलाई हामीले सम्मानपूर्वक स्थापित गर्न सक्छौँ भनेर नेपालका प्रमुख राजनीतिक दलहरू, यहाँका जेने सांसदहरू, यहाँका सरकारका उच्च निकायहरूमा हाम्रो कुराहरू, हाम्रो माग मुद्दाहरू राखिरहेका छौँ। उहाँहरू पनि धेरै सकारात्मक हुनुहुन्छ। हामीले एक नम्बर प्रदेशका मुख्यमन्त्री, सभामुख लगायत त्यहाँका सम्पूर्ण सांसदहरूको बिचमा पनि हामीले यो कुरा जाहेर गरिसकेका छौँ, त्यहाँ अन्तर्क्रिया पनि गरिसकेका छौँ। र किराँत कुनै एउटा जातिगत कुरा होइन, यो भित्र दर्जनौँ जाति मानव समूहहरू छन्। यो भित्र छोटोमा 2 मिनट आफ्नो कुरा राख्न गइरहेको छु कि किराँत सबै नेपाल स्वयं राष्ट्रको एउटा सम्मानजनक एउटा गौरवमय इतिहास भएको कारणले गर्दाखेरि स्वयं नेपाल राष्ट्रले पनि त्यो प्रति गर्व गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो कि नेपालको एउटा गौरवमय प्राचीन इतिहासको नामेट गर्नु हुँदैन, त्यसलाई स्थापित गरेर जानुपर्छ। यही अनुरोध नेपाल सरकार लगायत विभिन्न सरकारवाला सङ्घ संस्था राजनीतिक दलहरूसँग हामीले अनुरोध गरिरहेको छौँ र हाम्रो समुदाय पनि एक नम्बर प्रदेशको नाम किराँत प्रदेश राख्नको निम्ति सम्पूर्ण आफ्नो भूमिबाट, आफ्नो थाकथलोबाट तपाईँहरू जिम्मेवार ढङ्गबाट, अत्यन्तै चाहिँ नि व्यवहारिक ढङ्गबाट आफ्नो कुराहरू राखिराख्नको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको विशेष गरेर यो उल्लासमय आजको दिन, यो किराँतहरूको महान चाड साकेला उभौली अथवा चाहिँ चासोक तमनाम स्यादर पिदर र चासुवाको उपलक्ष्यमा फेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक सेवा अभिवादन, हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त सेवा, धन्यवाद, सेवा, नमस्ते।